ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, डाक्टर लक्ष्मणनलाई नमन, यहाँहरु उपस्थित सबैलाई नमस्कार। आज हामी छापहरुको निरन्तरता अथवा निरन्तर अगाडि बढिरहने, ट्रान्सफर भइरहने, निरन्तर चलिरहने छापहरु भनेर स्वामीजीले केही विचारहरु राख्नु भएको छ। त्यसको वरिपरि हामी केही कुरा गर्नेछौं। छापहरुको निरन्तरता स्वामीजी कसरी सुरु गर्नुहुन्छ भने, हामी एकचोटी के सोचौं भने हाम्रो जीवन के हो, हाम्रो जन्मदेखिको हाम्रो आजसम्मको हाम्रो भोगाई जीवन बचाइ जुन छ त्यो कस्तो छ एकचोटी हेरौं त। हामी सबै जन्ममा केही निर्वस्त्र, केही पनि नलिकन आयौं। हामीसँग केही थिएन, अरूले हामीले समय दिनुपर्ने, अरूले हेरचाह गरिदिनु पर्ने, हामीसँग चाहिँ केही पनि थिएन यो जीवन बाँच्नको लागि। कुनै उपकरण, कुनै त्यस्तो विकसित बुद्धि केही पनि लिएर आएन। र अरु चीज त कुरै छोडौं, सांसारिक चीज त कुरै छोडौं, हामी सबै बर्न बेयर। हामी त्यसपछि हामी जति चाहिन्छ हाम्रो जीवन सञ्चालन गर्नलाई, हामीले पचाउन जति सक्छौं त्यो भन्दा बढी हामी खान पनि सक्दैनौं। हामीले केही लिएर आएका थिएनौं। हामी जति जोहो गर्छौं केही खानको लागि, केही चीज उपयोग गर्नको लागि, त्यो हामीले उपयोग गर्न सक्ने भन्दा बढी अथवा हामीले पचाउन सक्ने भन्दा बढी हामी खान सक्दैनौं भने जस्तै अरु चीजमा पनि हामीले याद गर्नुपर्ने जस्तो हामी जति बडीले धान्न सक्दैनौं वेट, त्यो भन्दा बढी त लुगा लगाउन पनि सक्दैनौं भने हामी किन यति धेरै जोहो गर्न लागिरहेका छौं। हाम्रो आफ्नो लाइफ टाइमलाई पनि नभएर अरु छोरा नाति पुरै 7 पुस्तासम्मलाई व्यवस्था गर्ने चक्करमा हामी लागिरहेका हुन्छौं, जानेर नजानेर हामी लागिरहेका हुन्छौं। यसलाई एकचोटी राम्रोसित विचार गरौं, मनन गरौं भनेर स्वामीजी भन्नुहुन्छ। अनि कुनै कविको उहाँले उद्धृत गर्नु भएको छ, के चाहिन्छ एउटा व्यक्तिलाई, केही अलिकति केही ग्राम खानको लागि, अनि खेरि 2 पिस लुगा लगाउनको लागि, शरीर ढाक्नको लागि जति चाहिन्छ त्यति, र एक सरो हामीले जुन लगाउँछौं त्यो, अनि खानको लागि केही, त्यति त हो जिन्दगी भनेको। तर हामी के चीजले बाँधिरहेका छौं, के चीजले हामी अगाडि बढिरहेका छौं, यसरी सोचिरहेका छौं अगाडि जीवनमा चाहिँ के नगर्छौं भनेर हामी के कारणले अगाडि बढिरहेका छौं। हामीले के सोच्न जरुरी छ भने हाम्रो के हो त, जुन हामी म भन्ने चीज त हामी एउटा जन्मिने बित्तिकै एउटा अहंकार जुन छ त्यसको वरिपरि जुन अगाडि बढ्छ, बाँच्नको लागि चाहिन्छ, इन्स्टिंक्टको रूपमा चाहिन्छ, त्यो म त भयो। तर मेरो भनेर हामी केलाई चाहिँ मेरो भनिरहेका छौं। हामी यत्रो भनौं न त्यही 50-60 केजी देखि लिएर 100 केजी 150 केजी सम्मको कोही मानिसहरु होला न। हामी कति लिइराखेका छौं त हामीले जमिनमा हाम्रो ठाउँमा? 1 फुट, मुस्किलले 1 फुट 9 इन्च देखि हामी 1 फिट सम्मको चप्पल जुत्ता लाउँछौं होला, त्यति नै हामी ओगट्छौं। हामी सुत्दाखेरि कति युज गरिरहेका छौं? 6-7 फिट, 5 फिट, 6 फिट, 7 फिट, आफ्नो जे होस् लम्बाई उचाइ अनुसार भनेपछि त्यति हामीले एकदमै ठुलो एकदम घमण्ड गर्न मेरो यो हो भनेर भन्यो भने त हामी मुस्किलले हाम्रो जमिनमा पनि यो प्रकृतिमा पनि हामी मुस्किलले 1 फिट या 6 फिट मात्रै हामी दाबी गर्न सक्ने रहेछौं, यदि त्यसो भन्यो भने। तर के त्यो पनि हाम्रो हो त? त्यो जमिन जुन छ, प्रकृति छ, त्यो 1 फुट पनि हाम्रो हो। हामीले के बुझ्न जरुरी छ भने हामी सबैजना कुनै न कुनै बाउन्ड्री, लिमिटेसन भित्र बाँचिरहेका छौं। र जब हाम्रो कुनै बाउन्ड्री छ, पृथ्वीको एउटा बाउन्ड्री छ, हाम्रो त्यही 6 फिट र 1 फिट भनेको बाउन्ड्री छ भने हरेक अर्को व्यक्तिको पनि त बाउन्ड्री छ। हामी के गर्छौं भने हाम्रो इच्छाको पनि बाउन्ड्री छ भनेर हामी बुझ्दैन, तर एटलिस्ट अर्को व्यक्ति पनि छ, उसको पनि बाउन्ड्रीलाई हामीले स्पेस दिनुपर्छ,
त्यहाँनिर हामीले ठाउँ दिनुपर्छ भनेर हामी बिर्सिराखेका हुन्छौँ। हरेकको बाउन्ड्री छ, लिमिट छ, हामीले कति जो गर्नुपर्छ भन्ने पनि लिमिट छ। हामीले त्यो चिज विचार गरेनौँ भने हामीले कहीँ न कहीँ छापहरू जन्माइराखेका हुन्छौँ। जब हामी अरूसँगको विचार या अरूसँगको बाउन्ड्रीसँग हामी ठोक्किन पुग्छौँ, त्योसँग जुझ्न पुग्छौँ भने त्यहाँ छापहरू निर्मित हुन्छ। त्यही भएर हाम्रो लिमिट के हो, हाम्रो बाउन्ड्री के हो भनेर थाहा पाएर ती छापहरू बिस्तारै हामी अगाडि कुरा गर्दै जान्छौँ। ती छापहरूलाई कम गर्न सक्छौँ या त्यसलाई व्यवस्थित बनाउन सक्छौँ, हाम्रो राम्रो राइचियस बनाउन सक्छौँ। हामी सदाचारयुक्त राम्रो गुणयुक्त बनाउन सक्छौँ। भनेपछि हामी जब अन्तर्क्रिया सबै चिजको बाउन्ड्री छ भनेपछि हाम्रो के हो भनेको के भन्नुहुन्छ स्वामीजी, हाम्रो कर्म, ती कर्महरूबाट आएका जति पनि अनुभवहरू छन् र त्यसबाट प्राप्त भएको ज्ञान छ त्यो चाहिँ हाम्रो हो। र त्यही प्राप्त गर्ने क्रममा जुन छापहरू बनेका छन् तिनीहरू रहिरहन्छन्, अगाडि बढ्दै जान्छन्। राम्रो छन् भने तिनीहरूले फेरि पनि हामीलाई राम्रो काम गर्नलाई उत्प्रेरित गर्छन्, नराम्रो छन् भने तिनीहरूले नराम्रै कर्मलाई फेरि प्रेरित गर्न पुग्छन्। भनेपछि हरेक हामीले के बुझ्नुपर्छ भने हाम्रो शारीरिक जुन संरचना छ त्यसको पनि एउटा बाउन्ड्री छ र हाम्रो मन बुद्धि जसरी अन्तर्क्रिया छ अरूसँग गर्ने त्यसको पनि एउटा लिमिटेसन छ। अर्को व्यक्तिले पनि त्यसै गरी आफ्नो लिमिट विस्तार गरिराखेको हुन्छ। इच्छा अथवा मनका यो जुन विचारहरू प्रस्तुत गरेर यो दुईजनाको विचार, दुईजनाको तरङ्ग जब क्ल्यास हुन्छन्, वेव्सहरू जब क्ल्यास हुन्छन् त्यति बेला एउटा एक्सपिरियन्स हुन्छ। हामीले शारीरिक रूपमा अनुभूति गर्ने एक्सपिरियन्स एउटा, हाम्रो त्यो म्याग्नेटिक वेव्सले अनुभव गर्ने चिज छापको रूपमा भएर बस्छ। त्यही भएर हाम्रो कर्म, हाम्रो अनुभव, त्यहाँबाट प्राप्त नलेज, हाम्रो कर्म कस्तो कस्तो हुन सक्छ। कर्म भनेको शारीरिक कर्म, शरीरले गर्ने कर्म एउटा भयो, अघि भने जस्तै मनले गर्ने कर्म एउटा भयो। हाम्रो ऊर्जा शक्ति त्यही मन र शरीरले चलाएको चिजमा धेरै रुमल्लियो भने त्यो ऊर्जा शक्तिले अझै सूक्ष्म कर्म गरिराखेको हुन्छ, त्यसले पनि छापहरू प्राप्त गरिराखेको हुन्छ, अरूसँग अन्तर्क्रिया गरिराखेको हुन्छ। भनेपछि यी सबै लेभलमा हामीले छापहरू लिइराखेका हुन्छौँ र ती मात्रै हाम्रा हुन्। ती छापहरू नै, ती सूक्ष्म चिज मात्रै हाम्रा हुन्। यो संसारमा यति जमिन, यो घर, यो लुगा, यो चिज मेरो, यो अफिस मेरो, मैले सुरु गरेको यी सबै चिज मेरो, यो बुझ्न जरुरी छ। हामी के लिएर जान्छौँ मृत्युमा, यसबाट पनि हाम्रो के हो भनेर बुझ्नलाई सजिलो हुन्छ। यसबाट पनि हामीलाई बुझ्नलाई सजिलो हुन्छ। हामी के लिएर जान्छौँ मृत्युको बेलामा भनेर भन्दा स्वामीजी के भन्नुहुन्छ, इम्प्रिन्ट्स। अघि हामीले भन्यौँ जुन हाम्रो लिमिटेसनमा जब हामी काम गर्छौँ, एउटा मान्छेको बाउन्ड्री र अर्को मान्छेको बाउन्ड्री जब जुझ्न पुग्छ अथवा अन्तर्क्रिया गर्न पुग्छ त्यति बेला केही छापहरू बन्छन्। अब हामीले मृत्युको बेलामा के लैजान्छौँ, न हाम्रो श्री सम्पत्ति केही जे जो गरेका छौँ त्यो लैजान्छौँ, न लत्ता कपडा लैजान्छौँ, भौतिक केही पनि लग्दैनौँ, त्यो सूक्ष्म लैजान्छौँ, जसलाई स्वामीजीले इम्प्रिन्ट्स, छापहरू भनेर भन्नुभएको छ। ती छापहरू के हुन् भन्दा यी कर्मका अनुभवहरू हुन्, जसले चाहिँ बायोम्याग्नेटिक नट्सहरू भनेको हामीले जब कर्म गर्छौँ, यो हामी रिपिटेडली भनिरहेका हुन्छौँ ताकि सबैलाई बारम्बार भन्दाखेरि यो चिज बिस्तारै बुझिँदै जान्छ। हामी जब कुनै कर्म गर्छौँ भने कर्म हामीले सबै चिजलाई भन्छ, जस्तो कर्मेन्द्रियबाट मात्रै हुनेलाई कर्म भनिँदैन कि यो ज्ञानेन्द्रियबाट हामी जुन गरिरहेका छौँ, सुनिरहेका छौँ, त्यो पनि कर्म हो। यी सबै चिजले गर्ने क्रममा हामी कसरी थाहा पाउँछौँ यो कर्म भयो भनेर?
भने हाम्रो बायोम्याग्नेटिजम जुन मन भनेर भन्छौँ हामी, मनको विस्तार छ, जुन बायोम्याग्नेटिजम अथवा जैविक चुम्बकत्वको विस्तार हो हाम्रो शरीरभरि प्रवाह हो, त्यसले यो चीज भयो, घटना घट्यो भनेर थाहा पाउँछ। त्यो घटना घटेको चीजलाई हाम्रो ब्रेनका सेलहरूले पनि त्यहाँनिर कार्य गर्छन्। जसरी भनौँ न औँलाले एउटा कार्य गर्छ, त्यसै गरी ब्रेनले चाहिँ ती चिजहरूलाई कन्भर्ट गर्ने काम गर्छ। ओहो यो भनेको चाहिँ दुःख हो, यो भनेको हेराइ हो, दृश्य हो, यो भनेको हाम्रो केही गन्ध हो भनेर इन्टरप्रेट गर्ने काम अथवा भनौँ त्यसलाई कन्भर्ट गर्ने काम ब्रेनका सेलहरूले गर्छन्। फेरि त्यो कन्भर्ट भयो भनेर थाहा पाउने फेरि त्यही बायोम्याग्नेटिजमले थाहा पाउँछ। यी सबै चिज शरीरमा घुमिराखेका हुन्छन्। त्यो घुम्ने क्रममा यसको एउटा सेन्टर भन्छ। जसरी हाम्रो 3 डाइमेन्सनल सेन्टर छ, त्रयायामिक केन्द्र छ शरीरको, त्यो त्रयायामिक केन्द्र भनेको हाम्रो मूलाधारसँग बराबरमा हुन पुग्छ। मूलाधारकै ठाउँमा हुन पुग्छ, तर त्यो सूक्ष्म हो। मूलाधार भनेको हामी ग्रसली भौतिक शरीरमा पनि भन्न सक्छौँ। हाम्रो जुन मेरुदण्डको पुछारमा छ भनेर त्यो एरियालाई हामी मूलाधार भन्छौँ। त्यहाँ जुन सूक्ष्म प्रकृतिको यो बायोम्याग्नेटिजम जैविक चुम्बकत्वको सेन्टर छ, त्यसलाई हामी जेनेटिक सेन्टर भन्छौँ। आनुवंशिक केन्द्र भनेर यसलाई उल्था गर्न सकिन्छ। तर यो भनेको म्याग्नेटिजम हो। यो म्याग्नेटिजमको एउटा बल जस्तो हो, म्याग्नेटको बल जस्तो हो, जहाँ चाहिँ ती सबै एक्सपिरियन्सहरू आएर सानो सानो भनौँ एउटा नट्स, गाँठोको रूपमा, क्लाउड्स भनेर अहिले हाम्रो डाटा गएर चाहिँ आई क्लाउड, यो एन्ड्रोइडको पनि क्लाउड बन्न थाल्यो अरे, त्यो क्लाउडमा गएर बस्छ भने त्यो क्लाउड भनेको के हो त? डाटा भनेको त एनर्जी। त्यो एनर्जी, म्याग्नेटिक एनर्जीको क्लाउड जुन बन्छ, त्यो गाँठो जुन बन्छ, त्यो रूपमा हाम्रो आनुवंशिक केन्द्रमा त्यो बस्छ। यही आनुवंशिक केन्द्रलाई हामी आत्मा पनि भन्दछौँ। भनेपछि हाम्रा सबै छापहरू हाम्रो आत्मामा गएर प्रिजर्भ भएर बसेका हुन्छ। र यो फर्दर यो भन्नुपर्दा आत्मा भनेर हामीले के त्यसको कम्पोजिसन भन्यो भने आत्मा केले बनेको हुन्छ भन्दा आत्मा बनेको हुन्छ जसरी हाम्रो शरीरको केन्द्र त्रयायामिक केन्द्र, किनभने शरीरको भौतिक केन्द्र, त्यसपछि हाम्रो सूक्ष्म शरीरमा जुन पार्टिकल्सहरू, लाइफ एनर्जी पार्टिकल्सहरू, आकाश कणहरू घुमिराखेका हुन्छन्, तिनीहरूको केन्द्र र यो जैविक चुम्बकत्वको केन्द्र एउटै हो। त्यो कारणले गर्दा भौतिक शरीर त गलेर गए पनि जुन सूक्ष्म आकाशिक कणहरू छन्, तिनको त्यो झुप्पा, त्यो सङ्गालो र त्यसैसँग वरिपरि एकदम सँगसँगै काम गर्ने यो जुन बायोम्याग्नेटिजमको केन्द्र छ, त्यो पनि बल जस्तै बनेको हुन्छ। यो दुईटै मिलेर हाम्रो आत्मा बन्दछन्। कतिपय ठाउँमा हामी के भेटाउँछौँ भने यो म्याग्नेटाइज्ड मास, स्वामीजीकै कतै कतै लेखमा साइन्टिफिक उसमा कुरा गऱ्यौँ भने हामीले म्याग्नेटाइज्ड मास भनेर त्यसलाई इम्प्रिन्ट्स भन्नुहुन्छ। भनेको के हो भने जुन जैविक चुम्बकत्वले एउटा अनुभवको रूपमा एउटा गाँठो बनाउँछ, त्यो गाँठो कुनै एउटा आकाश कणको वरिपरि त्यो रहन्छ र त्यो केही आकाश कण र त्यो सँगसँगै मिलेको जुन गाँठो हुन्छ त्यसलाई म्याग्नेटाइज्ड आकाश कण भयो। त्यो भनेको म्याग्नेटाइज्ड आकाश कण भनेको एउटा हाम्रो छाप हो। अब यसलाई यसरी बुझ्न सकिन्छ। तर हामी कालान्तरमा हेर्दै गयौँ भने हामी कुनै दिन अरू दिन कुरा गरौँ, जब यो कालान्तरमा कसरी डिजल्भ हुन्छ भन्दा स्टिल जुन हाम्रो आकाश कण छ त्यो भन्दा पनि सूक्ष्म बायोम्याग्नेटिक वेभ छ। त्यही भएर कालान्तरमा जब यो आत्मा डिजल्भ होला तब पहिला हामी अनुमान पनि लगाउन सक्छौँ, पहिला यो आकाश कण डिजल्भ होला अनि त्यसपछि बल्ल बायोम्याग्नेटिजम डिजल्भ होला। त्यही भएर बायोम्याग्नेटिजम भनेको शुद्ध आत्मा भनौँ, जसमा इम्प्रिन्ट्स मात्रै हुन्छ, त्यो हाम्रो जैविक चुम्बकत्वको त्यो गोला भनौँ हामी, जहाँ बल जस्तो हामी बसेको छ हाम्रो त्रयायामिक केन्द्रमा,
त्यहाँ गएर यी छापहरू बस्छन्। अब यी छापहरूलाई दुई किसिमले डिभाइड गरिन्छ। एउटा राम्रा छाप अथवा भर्चुअस छाप, पुण्य भन्छौँ जसलाई हामी। एउटा पुण्यका छापहरू, अर्को पापका छापहरू। पापका छापहरू भनेको कस्तो, यसलाई दुई किसिमले फेरि पापका छाप भने, पाप भनेको दुईटा चिजलाई पाप भन्न सकियो। एउटा इगोइस्टिक एक्टिभिटिज अथवा एभिल टेम्परमेन्ट, जति पनि हामी भनौँ अलि अभिमानपूर्ण भएर हामी कार्यहरू गर्छौँ, अथवा हामी एभिल टेम्परामेन्ट्स भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यिनमा बसेर हामी केही काम गर्छौँ भने हामी आज या भोलिको दिनमा आफूलाई या अरूलाई शारीरिक या मानसिक रूपमा दुःख पुग्ने हामी काम गरिराखेका हुन्छौँ। यदि त्यस्तो काम हामीले गरिराखेका छौँ भने त्यसबाट बन्ने छापहरू पापका छापहरू हुन्। एक। दोस्रो डेफिनिसन, अझै अलि सूक्ष्म डेफिनिसन के हो भने, जुनसुकै कर्म जसको कारणले चाहिँ हामीलाई त्यो सत्य जुन परम तत्त्वसँग मिल्नलाई बाधा गर्दछ, बाधा पुर्याउँछ, त्यस्ता हरेक कर्मका छापहरू पापका छापहरू हुन्। भनेपछि जुनसुकै कारणले पनि हाम्रो जुन प्रोग्रेस त्यो कन्सियसनेससँग, त्यो सुप्रिमसँग भेटिनको लागि, त्यो मिलनको लागि बाधा गर्दछ, ती सबै पापका छापहरू। त्यसकै ठ्याक्कै उल्टो जुन पुण्य भनेर भन्छौँ अथवा पुण्यका छापहरू भन्छौँ, त्यो भनेको सेवा, अरूको सेवा। सेवा भन्ने बित्तिकै निस्वार्थ। हामी यो कर्मको डेफिनेसनमा पनि अरू बेला चर्चा गर्छौँ। कर्म भनेको कति प्रकारका हुन्छ, जुन रुटिन कर्म, कार्य। अर्को भनेको त्यसपछि कर्तव्य, जुन एज अ पेमेन्टको रूपमा हामीलाई कसैले केही दिएको छ, त्यसपछि हामी त्यसैलाई फिर्ता गर्छौँ, कर्तव्य। त्यसपछि अर्को खालको कर्म हुन्छ जुन त्याग भन्छ, कुनै हाई स्पिरिटको लागि, देशको लागि, प्रिन्सिपलको लागि, अथवा अर्को कुनै आफ्नो वचन पुरा गर्नको लागि जुन गरिन्छ, त्यो भनेको त्याग हो। तर चौथो भनेको जब सर्भिस, सेवा भनेको जब एउटा व्यक्ति निस्वार्थ रूपमा अरूको, निस्वार्थ कति बेला भइन्छ, जब ऊ ब्रह्ममा रियलाइज गरिसक्यो। जब रियलाइज गरिन्छ कि ओहो म भनेको त त्यो ब्रह्म हो, मैले त त्यो ब्रह्मको चर्य, अस्ति भने जस्तै त्यो ब्रह्मबाट के एक्सपेक्ट गरिन्छ, त्यस्तो किसिमको सेवामूलक काम जुन गरिन्छ त्यसलाई नोबल पुण्य कार्य भनिन्छ। र त्यसबाट हुने, ब्रह्ममा रियलाइज भइसकेपछि अथवा परमात्माको अनुभव भइसकेपछि जुन निस्वार्थ कार्य गरिन्छ, ती कार्यबाट आउने छापहरू भनेको पुण्यका छापहरू हुन्। भनेपछि रियलाइजेसन अफ द डिभाइन आफैमा पुण्य। किनभने त्यो जब मान्छे रियलाइज्ड हुन्छ तब बाँच्नको लागि केही न केही त कर्म गर्नुपर्छ, र त्यो हरेक कर्म उसको पुण्य कर्म हुन जान्छ। त्यही भएर हामीले जुन परमात्माको अनुभव गर्ने कोसिस गरिरहेका छौँ, त्यो कोसिस गर्नु नै एउटा पुण्य छापहरू लिएर हिँडेको बाटो हो। र त्यो प्राप्त गरिसक्नु भनेको त अटोमेटिकली पुण्य हो, किनभने हरेक कर्म जुन हामीबाट निश्रित हुन्छ त्यसपछि ती सबै पुण्य हुन्छन्, पुण्यका छापहरू त्यसबाट बन्दछ। हामी जुन क्यारी गर्छौँ, हामीले लिएर जान्छौँ, त्यो लिएर जाने चिज चाहिँ छाप मात्रै हो। अब त्यो पुण्यका छाप हुन सक्छन् अथवा पापका छापहरू हुन सक्छन्। तर छापहरू बन्ने क्रममा स्वामीजीको उसबाट म एक्सटेन्ड गर्छु, अरू चिजको पनि उहाँले बेला बेलामा भन्नुभएको छ। हामीले छाप बनाउने क्रममा हामीले कसरी, कहिलेबाट सुरु भयो होला छाप भनेर हामी कुरा गऱ्यौँ भने, यसले मैले खालि प्रस्तुत किन गर्न खोजेँ भने, छापहरू अगाडि जान्छ भनेपछि जुन थ्योरी छ, अगाडि कहाँ जान्छ भन्ने कुरा हुन्छ। भनेपछि स्वामी यो चिज प्रष्ट चाहिँ के हुन जरुरी छ भने, हाम्रो जुन स्वामीजीको जुन थ्योरी छ त्यसमा उहाँले बारम्बार भन्नुभएको छ, एउटा मान्छेको अर्को जन्म भनेकै उसका सन्तानहरू हुन्, पूर्व जन्म भनेको उनका मातापिता हुन्। त्यसरी भन्ने क्रममा यो छाप, पुण्यका छाप या पापका छापहरू
आफू सँगै जान्छन् भन्नुको अर्थ के हो भने त्यो सँगै गएर कहाँ पुग्छ भने हाम्रो सन्ततिमा पुग्दछ। त्यो महत्त्वपूर्ण हुन्छ। त्यो छापहरू हामीले अहिलेसम्म पापका छापहरू या पुण्यका छापहरू हामीले जुन प्राप्त गर्यौं भने त्यो कहाँबाट प्राप्त गर्यौं भने हाम्रा मातापिता पुर्खाबाट प्राप्त गर्यौं। उहाँहरूले कहाँबाट प्राप्त गर्नुभयो भन्ने कुरा भयो भने अझै हाम्रो ओरिजिन प्रथम व्यक्ति जुन प्रादुर्भाव भयो यो सृष्टिमा त्यहाँसम्म पुग्छौं। त्यो प्रथम व्यक्ति मानिस भन्दा अगाडि कुनै अर्को जुन इभोल्युसनको थ्योरीमा अर्को प्राणी थियो त्यहाँबाट आयो होला। भनेपछि हामी जति पनि यो पापका छापहरू या यिनीहरू चिज आएका छन्, यो पहिलोचोटि पाप भन्ने चिज कहाँबाट सुरु भयो त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो यसमा स्वामीजीले यतिमै छोडिदिनु भएको छ। यो आयो कहाँबाट, सोर्स कहाँबाट आयो भने हामी त एउटा जुन पनि प्राणीहरूबाट इभोल्युसन हुँदै आयौं र हाम्रा सुरुवाती चरण इभोल्युसनको मानिसकै इभोल्युसनको सुरुवाती चरणमा पनि हामी त एकदम जङ्गली युगमा बाँच्थ्यौं। हामी अरूलाई मारेर खान्थ्यौं, अरूले भेटायो भने हामीलाई मारेर खान्थे। भनेपछि त्यो समयमा इन्स्टिङ्क्टिभ रूपमा हाम्रो सुरक्षाको लागि, हाम्रो बेसिक निड्सहरू पुरा गर्नको लागि, जसमा सुरक्षा पनि महत्त्वपूर्ण हो, त्यसको लागि हामीले केही एग्रेसन, क्रोधहरू देखाउनु पर्ने हुन्थ्यो। एउटा बल आफूलाई राख्नु पर्थ्यो। केही चिज हरेक दिन खान पाइँदैन थियो भनेपछि 6 महिनालाई खानको लागि पाउने बित्तिकै हामीले संग्रह गरिहाल्न थाल्नु पर्ने थियो। भनेपछि त्यस्तो क्रममा हामीले यी 6वटा ट्रेट जुन अहिले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भन्ने चिज छ, यिनीहरू त बढेको स्वरूप हुन्। तर यिनीहरू फन्डामेन्टली कति बेला आयो भने जति बेला हामीसँग लिमिटेड रिसोर्सेस थियो, अलिक सुरक्षाको अनुभूति गर्नलाई गाह्रो हुन्थ्यो, त्यति बेला हामीले कम्फर्ट र सुरक्षा खोज्नको लागि हाम्रो इच्छाहरूलाई विकसित गर्दै गयौं। हामीले खानेकुरा र अरू चिजहरूको जोहो अलि धेरै दिनसम्म गर्न थाल्यौं। तर गर्दै जाँदा हाम्रो जब चेत एकदमै विकसित भएर आयो, हामी त्यसैमा नै रुमन लिएर त्यसैलाई नै हाम्रो ट्रेट बनाउन थालिसक्यौं। त्यसैले गर्दा ती छापहरू जुन इन्स्टिङ्क्टको रूपमा मात्रै थिए, बेसिक हाम्रो जीवन सञ्चालन गर्नको लागि मात्रै थिए, अहिले आएर हामी त्यसलाई हटाउनै सकिरहेको। हाम्रो चेतना त बढिसक्यो, बुद्धि त बढिसक्यो, तर हामी यस्तो अवस्थामा छौं जति बेला यो नराम्रो हो, यो मलाई चाहिँदैन भन्ने हुँदा हुँदै पनि राखिहालौँ न, मलाई चाहिहाल्छ कि, अथवा मेरो अर्कोलाई काम लाग्छ, सन्तानलाई काम लाग्छ भनेर जो गर्ने स्थितिमा पुगिसकेका छौं, जसले हामीलाई अरूको पनि राइट्स खोसेर भए पनि आफ्नो चाहिँ बनाउने तिर हामीलाई उन्मुख गराउँछ। त्यसले गर्दा हामी पापका छापहरू हामी प्राप्त गर्छौं। अब दुईटा चिज भयो। स्वामीजीले के भन्नुहुन्छ, मुक्ति भनेको के हो भन्दा पापका छापहरूबाट मुक्त हुनु मुक्ति हो। स्वामीजीले पहिलोचोटि सुरुमै भने हाम्रो जीवनको उद्देश्य के हो भनेर बताउनु हुँदाखेरि के भन्नुहुन्छ, हाम्रो जीवनको उद्देश्य भनेको 3वटा छ। ज्ञान प्राप्त गर्नु, ज्ञान भनेको म को हुँ, कसो हुँ, कहाँबाट मेरो स्रोत हो भनेर पत्ता लगाउन सक्नु, त्यो ज्ञान हो। त्यो मेरो जीवनको उद्देश्य हो। अर्को त्यो उद्देश्य कसरी प्राप्त गर्न सकिन्छ, हामी आसक्तिहरूको कारणले हाम्रो जन्म भएको छ, ती आसक्तिहरूलाई हटाउन सक्नु हाम्रो उद्देश्य हो। त्यो आसक्तिहरू हटाउँदै गर्ने क्रममा हामीसँग पापका छापहरू छन् भनेर गुरुले भन्नुहुन्छ। पापका छापहरूबाट मुक्त भएपछि हामी लिबरेट हुन्छौँ, मुक्त हुन्छौँ भनेर भन्नुभएको छ। भनेपछि आसक्ति, छापहरू र अज्ञान, यी 3वटा हाम्रो जन्मको कारण हुन्। भनेपछि जबसम्म यो छापहरूबाट मुक्त भइदैन तबसम्म त्यो मुक्ति, जुन कैवल्य, जुन परम प्राप्त गर्ने हो हामीले, त्यो हामी प्राप्त गर्न सक्दैनौँ। स्वामीजीले हामी के लिएर जान्छौँ भन्दाखेरि पापका छापहरू मात्रै भन्नुभएको छैन, पुण्यका छापहरू पनि भनेर भन्नुभएको छ। यो अलिकति कन्ट्राडिक्टरी जस्तो लाग्छ सरसर्ती हेर्दा, तर यो एउटा योगी, एउटा साधक र एउटा जसले सुरु गरिरहेको छ यो चिजहरू, आध्यात्मिक चिन्तन, उसको लागि मेनली टार्गेट गरेर उहाँले बताउनु भएको छ एज अ मासको लागि। स्वामीजीले अरू ठाउँमा के भन्नुभएको छ भने, जब इम्प्रिन्ट्सहरू एउटा नेगेटिभ इम्प्रिन्ट्स छ, त्यसलाई हामी जब पुण्यका काम गर्दै जान्छौँ भने तिनीहरू न्युट्रलाइज हुँदै जान्छन्। जुन दिन त्यो चिज न्युट्रलाइज हुन्छ, त्यो 0
जब हुन्छ त्यसपछि प्लसमा त जाँदै जाँदैन, किनभने जुन दिन 0 हुन्छ ऊ ज्ञान प्राप्त गरिसकेको हुन्छ। जब ज्ञान र कैवल्यको उसमा प्राप्ति हुन्छ, त्यो कैवल्यको प्राप्ति भनेको त्यसपछि गर्ने हरेक कर्मले कुनै छाप इन्कर गर्दैन, कुनै पनि उसमा छापले उसलाई फरक पर्दैन, त्यो क्यारी ओभर हुँदैन, ऊ प्योर फर्ममा सेल्फ रियलाइज्ड स्टेटमा हुन्छ। तर जबसम्म त्यो 0 को स्थिति, न्युट्रलाइजको स्थिति भइसकेको हुँदैन, तब यी दुईटै चिज सँगसँगै चलिराखेका हुन्छन्। जब 0 हुन्छ त्यो सम, 0 भनेको समान, त्यो 0 भनेको सम प्लस अधि समाधिको स्थिति हो। त्यो स्थिति पछि उसले कुनै पनि अर्को कर्म अथवा अर्को कर्मको छाप आफूले बोकेर हिँड्नु पर्दैन। ऊ जीवित हुँदा नै ऊ मुक्त प्राणी हो, मुक्त जीव। त्यही भएर यो इम्प्रिन्ट्सको कुरा गर्दा हामी कहाँबाट ल्यायो, कहाँ जान्छ र हाम्रो मुक्ति कसरी हुन्छ भन्ने यी 3 वटा चिज हामीले बुझ्न जरुरी छ। होइन भने हामीले आउँदाखेरि, जन्म हुँदाखेरि केही लिएर आएका थिएनौँ, हामी जाने बेलामा ठुलो पोको बोकेर जान्छौँ, पापका कर्मका छापहरूको पोको र अर्को पुण्यका छापहरू यदि हामीले गर्न सक्यौँ भने। तर रिजल्टेन्ट जहिले पनि हाम्रो नेगेटिभ भएर जान्छ। त्यही भएर हामी अर्को जन्म हामीले लिएर हामीले त्यसलाई मेटाउने र परमको फेरि पुग्ने कार्यहरूमा अग्रसर हुन पर्ने बाध्यता हुन्छ। त्यही भएर अन्त्यमा मैले यही अन्त्य गरेँ, प्रश्नहरू पछि ल्याउँला। हामी कोसिस गरौँ कि हाम्रो जन्मको साइकल्स, जति पनि जन्मको साइकल्सहरूबाट मुक्त हुने कोसिस गरौँ। त्यो मुक्त हुनको लागि हामीले छापहरूबाट मुक्त हुन जरुरी छ र छापहरूबाट मुक्त हुनको लागि हामीले के गर्नुपर्छ भन्दा, हामी जुन त्यही काम क्रोध लोभ मोह मद मात्सर्य भनेको के हो भनेर त्यसलाई हटाउने क्रममा हामी जुन अविद्या अस्मिता राग द्वेष अभिनिवेश यो क्लेशहरूलाई हटाउँदै जानुपर्छ। जब संसारिक चिजहरूमा अल्झिने काम कम गर्नुपर्छ, द्वेष कम गर्नुपर्छ, राग कम गर्नुपर्छ, अस्मिता भनेको मद देहाभिमान कम गर्नुपर्छ र अन्त्यमा त्यो हुँदै जाँदा जुन हाम्रो फन्डामेन्टल अविद्या छ त्यसबाट मुक्त भएर हामी जुन ज्ञानमा स्थित हुन सक्छौँ, विद्यामा स्थित हुन सक्छौँ र यो जीवन चक्रबाट मुक्त हुन सक्छौँ। स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन, र यहाँहरू सबैले सुनिदिनु भएपछि मिठोसँग सबैलाई नमन, धन्यवाद। यो कर्म जुन छापहरू कहाँबाट सुरु भयो होला, सुरु त कहाँबाट भयो होला भन्ने जुन हामी लजिकली हामी पहिला जसरी हामी ब्याक जाँदै गर्छौँ हाम्रो ठाउँबाट, पहिलाको प्राणी, त्यसपछि इनएनिमेट अब्जेक्ट, त्यसपछि पार्टिकल, आकाशखण्ड हुँदै हामी त्यहाँसम्म पुग्छौँ। अनि यो चिज चाहिँ हाम्रो भाषामा ठ्याक्कै यसरी भनिएकोमा पनि अरू जस्तो यो शब्दलाई, इम्प्रिन्ट्सलाई चाहिँ कुन शब्दले अरू ठाउँमा भनिएको रहेछ भनेर हेर्दै जाँदा पतञ्जलि योग सूत्रमा चाहिँ वासना भनेर त्यो शब्द चाहिँ यसको लागि युज भएको रहेछ। अनि वासना कहिलेबाट सुरु भयो भन्दाखेरि इटर्नल। अनि त्यहाँ एउटा श्लोक रहेछ, यो त कहिले समथिङ संस्कृतको फेरि ठ्याक्कै मलाई आउँदैन, तासाम अनादित्यम, कहिलेबाट सुरु भयो, किनभने जब पहिलो पार्टिकल बन्यो हाम्रो भाषामा, त्यो बन्ने बित्तिकै कर्म सुरु भयो भनेपछि हाम्रो त्यहाँबाट सुरु भएको कर्म त अब कहिलेसम्म चल्छ, अहिलेसम्म चलिरहेछ, कति समय भयो थाहा भएन भने यसको जुन प्रकृति छ यो कर्म त चलेको छ भने जब हामी कन्सियसनेससँग भिजिरहने काम गर्छौँ तब मात्रै यो छुट्न सक्छ, नत्र भने यो त अनादि छ, कहिलेबाट छ। अनि अर्को एउटा उसमा चाहिँ गीताको एउटा श्लोक कसैले कोट गरे, मलाई एक्ज्याक्ट त्यसको सिक्वेन्स मलाई थाहा छैन, तर उहाँले अब त्यस के भन्नुभएको छ भने कर्म सुरु हुन्छ ब्रह्मबाट, कर्म भनेको ब्रह्मबाट सुरु भयो, ब्रह्म भनेको अक्षरबाट सुरु भयो भन्ने यो सायद कर्मयोगको कतै डिस्क्रिप्सनमा भयो होला। अनि
कर्म चाहिँ ब्रह्मबाट सुरु भयो भन्ने चिज छ। हाम्रो स्वामीजीले पनि वेदोन भन्नुभएको छ कि हाम्रो यो एनर्जी पार्टिकल। अनि ब्रह्मको अर्थ चाहिँ धेरै ठाउँमा के लगाइएको रहेछ भने वेद भनेर लगाइएको रहेछ। कर्म चाहिँ वेद अनुसार निर्दिष्ट भयो, अनि ब्रह्म चाहिँ त्यो वेद चाहिँ त्यो निरक्षर ब्रह्मबाट आयो भनेर। अनि स्वामीजीले पनि यो इङ्ग्लिस जुन हाम्रो इङ्ग्लिस स्पिकिङ जति पनि वर्ल्डमा हाम्रो यो फिलोसोफी बुझाउँदा चाहिँ एनर्जी पार्टिकललाई वेदोन भन्नुभएको छ। वेदोन भन्नुभएको छ। बायोम्याग्नेटिजमलाई योगोन भन्नुभएको छ। त्यो यो वेद भन्ने शब्द धेरै ठाउँ मैले त्यो गीताको त्यो उसँग कहाँनिर रिलेट गरेँ भने सबैभन्दा सुरुमा जे स्टार्ट भयो त्यो पक्कै एनर्जी पार्टिकल्स स्टार्ट भयो। र जसरी हामीले अघि ईश्वरको स्तुति गऱ्यौँ त्यसमा जब पहिलो एउटा पार्टिकल बन्यो अथवा पार्टिकलहरू बने इन्डिभिजुअल, त्यसपछि यो ठोक्किन जोडिन अन्तर्क्रिया गर्न जब थाल्छ त्यति बेला त्यो जुन रिपल्सिभ फोर्स जुन हुन्छ नि त्यो रिपल्सिभ फोर्सले चाहिँ त्यसमा केही भनौँ न इम्प्रिन्ट्स बनाउन थाल्छन्। त्यो इम्प्रिन्ट्स भनेको त्यसको सेन्टरतिर त्यो जुन मौलिक जे पनि छ त्यो पार्टिकल त्यो यसरी वरिपरि घुम्छ भने त्यसको सेन्टरतिर त्यसको एउटा इम्प्रिन्ट्स इङ्कित हुन्छ। त्यही भएर त्यो सेन्टरतिर हुन्छ र त्यो सुरु हुन्छ त्यहाँबाट इम्प्रिन्ट्स बन्नको लागि। पछि मोलिक्युल बन्छ, दुनियाँ चिज बन्छ, त्यो सबैको आफ्नो आफ्नो इम्प्रिन्ट बन्दै जान्छ। भनेपछि यदि सानो सानो पार्टिकल त हरेकको आफ्नो इम्प्रिन्ट छ, तर आकाश तत्त्वको इम्प्रिन्ट र पानीको जलको इम्प्रिन्ट त जलको जुन स्वभाव छ इम्प्रिन्टबाट बनेको त्यो त फरक छ। जबकि त्यो पानीमा पनि त्यही आकाश कण नै भेटिन्छ भने यो जम्मै चिजले गर्दा हाम्रो क्यारेक्टराइज्ड वेभ र क्यारेक्टराइजेसन अफ यो भनौँ न पार्टिकल्स एनर्जी पार्टिकल्स बन्दछ। त्यही क्यारेक्टराइज्ड जुन पार्टिकल हो त्यो सबैको आत्मा, पानीको आत्मा भनेको त्यही हो। हाम्रो आत्मा भनेको एउटा लिभिङ बिङमा एउटा ठाउँ सेन्टर राखेर घुमिराखेको छ। भनेपछि यो मैले यो वेदन भन्ने शब्द चाहिँ यहाँ कतिपय हामीले चर्चा गरिराखेका हुँदैनौँ। मैले खालि यो वेदकोसँग गीताहरूसँगलाई कम्पेयर गर्नलाई उहाँले यो शब्दलाई इन्ट्रोड्युस गरिदिनु भएको थियो जस्तो मलाई लाग्छ। त्यही भएर यो शब्द पनि मैले यहाँ इन्ट्रोड्युस गरेँ। खालि मेरो उद्देश्य के हो भने कर्म इटर्नली पहिलो पटक जुन सुरु भयो होला जुन ब्रह्म या ब्रह्मा भनेर जुन हामी भन्छौँ त्यति नै बेला जुन पहिलो पार्टिकल बन्यो त्यति नै बेलादेखि यो इम्प्रिन्ट छ। र यसलाई मेटाउने हामी तरिका भनेको यदि नेगेटिभिटी छ भने हामी इक्विलिब्रियममा आउनु पर्यो। हाम्रो उद्देश्य भनेको इक्विलिब्रियम सत्व एकदम फाइनली भाइब्रेटिङ जुन हाम्रो स्थिति हो त्यो सत्वको स्थिति हो। त्यसमा आउने बित्तिकै हामी यो रियलाइजेसन बाँच्दा बाँच्दै रियलाइज स्टेटमा हुन्छ। अब यो बाँच्ने भन्दा पनि बढी हामी एनर्जीसँग उ भयौँ भने जुन रियलाइजेसनको स्थितिमै मृत्यु हुन्छ भने छ नि कतिपय शक्तिपात दिँदाहरू त्यो स्थिति आउला, न त भने जीवन मुक्तको स्थिति रहन जान्छ। यति नै मैले एडिसन यति गरेँ। धन्यवाद। धन्यवाद डाक्टर रोजन। यो बडा महत्त्वपूर्ण विषय हो। सम्भवतः यो विषयमा जतिपल्ट सुनिन्छ जतिपल्ट पढिन्छ त्यति नै आफूमा प्रगति हुँदो रहेछ। यो वान टाइम ले मात्रै हामी सबैले चाहिँ त्यो पोइन्टसम्म पुर्याउँदैन। त्यस कारणले यस्तो विषयमा हामी पछि पनि चर्चा गर्नेछौँ, हुने नै छ। र साथीहरू हामी सबैजनाले यसो 10 सेकेन्ड ध्यानमा राखौँ डाक्टर रोजनजीलाई अनि उहाँलाई धन्यवाद। डाक्टर रोजन, बी ब्लेस्ड, बी ब्लेस्ड, बी ब्लेस्ड।